कुण्डलिनी योग 7 चक्र शरीरमा रहेका छन्। यो चक्रमध्ये सबभन्दा पहिलो चक्र मूलाधार चक्र, जसको मन्त्र हो लम ला। दोस्रो चक्र हो पेडु, तल्लो पेटको पास रहेको चक्रको नाम हो स्वादिष्ठान चक्र, जसको मन्त्र हो बम वा। तेस्रो चक्रको नाम हो नाभि के पास। तेस्रो चक्रको नाम हो 72 नाडीमा रहेको 72,000 नाडीको बिचमा रहेको चक्रको नाम हो मणिपूरक चक्र, जसको मन्त्र हो रम रा। चौथे चक्र को नाम हो अनाहत चक्र, जिसको मंत्र हो हृदय के पास जो चक्र रहता है, उस चक्र का नाम हो अनाहत चक्र, जिसको मंत्र हो यम या। पांचवा चक्र का नाम हो विशुद्धि चक्र, सरस्वती के बास गले को पास चक्र रहेको हुन्छ। पांचवा चक्र को नाम हो विशुद्धि चक्र, जिसको मंत्र हो हम हा। छठवां चक्र को नाम हो आज्ञा चक्र, जो दो आँखी भाव के बीच में रहेको हुन्छ, जसको उच्चारण मंत्र हो ओम ओ। सातवां चक्र का नाम हो सहस्त्र